एउटा राजा हटाएर दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। त्यही कारणले जनता परिवर्तन खोजिराखेका छन्। म यो अवस्थामा भन्न चाहन्छु, अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैनौं। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्था प्रतिको आस्था र विश्वास बढेर गएको। राजनैतिक दलहरूलाई कमजोर बनाउने कुनै किसिमको व्यवहार गतिविधिहरू भएका छैन। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैनौं। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्था प्रतिको आस्था र विश्वास बढेर गएको। एउटा राजा हटाएर दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। त्यही कारणले जनता परिवर्तन खोजिराखेका छन्। म यो अवस्थामा भन्न चाहन्छु, अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। परस्पर सहमति र सम्झौताको नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने कार्यमा योगदान पुर्याउनको निमित्त आग्रह गर्न चाहन्छु। त्यो सम्भव छ। परिवर्तनकारी शक्ति र परम्परागत शक्तिको बीचमा सामञ्जस्यता र एकता सम्भव छ। त्यही मान्यतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेर गइराखेको छ। आदरणीय साथीहरू, यसको निमित्त अनुकूल अवसर सिर्जना भएको छ। जनता जागेको छ। अब त्यो जनतामा जागृत भावनालाई शक्तिको रूपमा रूपान्तरण गरेर आफ्ना मान्यताहरू स्थापित गर्न अब हामीले ढिलो गर्नु हुँदैन। नेपाली जनताले झन्डै 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीको सरकार 2.5 वर्षको यात्राको दरमियानमा दिशाहीन, उपलब्धिहीन मार्गमा अगाडि बढिरहेको छ। यो सरकारले हामीले हेर्यौं भने सिन्का बाँच्न सकेको छैन भन्ने हाम्रो अगाडि आइरहेको छ। यत्रो महामारी मुलुकमा फैलिएको छ, त्यसलाई सम्बोधन र नियन्त्रण गर्ने कुनै ठोस बाटो सरकारले ल्याउन सकेको छैन। नेपाली जनताको जनमत जुन पक्षमा आएको छ, यो आन्दोलनलाई टेवा दिन, यसलाई फराकिलो पार्न र यसलाई आफ्नो तार्किक निष्कर्षमा लैजानको लागि पार्टी प्रतिबद्ध भएर यो आन्दोलनमा समेत अगाडि बढ्नेछ भनेर म सडकमा उत्रिएको सम्पूर्ण समुदायलाई आश्वस्त गर्न चाहन्छु। चिनिया स्टेट काउन्सिलर, रक्षा मन्त्री र सेन्ट्रल मिलिट्री कमिसनका सदस्य जनरल वे
भ्रमण चाहिँ त्यो एउटा नियमित भ्रमण हो। गत वर्ष गुवाहाटीमा भएको वर्ल्ड मिलिट्री स्पोर्ट्स सम्भवतः नाम केही थियो जस्तो लाग्छ, त्यहाँ चाहिँ नमिलेको भए मैले विदेशमा थिएको। त्यसमा भाग लिन नेपालको तत्कालीन उपप्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ जानुभएको थियो। उहाँलाई निम्ता दिनुभएको थियो, त्यति बेला पनि रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यही निम्ताको प्रत्युत्तरमा त्यति बेलाको निमन्त्रणाअनुसार अनि नेपाल अर्को एउटा सन्दर्भ छ। नेपाल र चीन अहिले आफ्नो दौत्य सम्बन्धको 65th एनिभर्सरी मनाइरहेका छौँ। यो 65th एनिभर्सरीसँग पनि त्यो रिलेट गर्छ। यसरी दुवै भ्रमण लामो अन्तरालले कोभिडले गर्दाखेरि अन्तर्राष्ट्रिय भ्रमणहरू सहज बनिरहेको अवस्था हुन्छ। यो दुवै छिमेकी मुलुकहरूसित सम्बन्धलाई सुदृढ गर्नको निम्ति मद्दत पुर्याएको विश्वास परराष्ट्र मन्त्रालयले नेपाल सरकारले दिएको छ। बारम्बार पञ्चायतकालले कोशी उच्च मागको कुरा उठाउँदै आएको छ। तत्कालीन राजादेखि सबैले त्यो नेपालको हितमा छैन भनेर अस्वीकार गरेको कुरा हो। तर मैले के सुनेको छु भन्दाखेरि कोशी उच्च मागमा भारतले फेरि दबाब दिन थालेको र बरु त्यो विषयले छलफलमा प्रवेश पायो भन्ने मैले सुनेको छु। मलाई थाहा छैन हो कि होइन भन्ने कुरा। त्यस्तो नगरियोस्। 9 जिल्लालाई डिमान्ड गरेर अनि कोशीको पानी जम्मा गरेर अनि त्यहाँबाट जहाज चलाउने नाममा अनि त्यस्तो गरियो भने त्यो नेपालको राष्ट्रिय हित विरुद्धमा हुन्छ र त्यो हो कि होइन मलाई थाहा छैन। म त्यो कुरा पनि हाम्रो यी वार्तामा प्रवेश पाओस् यस्ता कुराले त्यो कोशी उच्चमान हुन सक्दैन। र हाम्रो जुन महाकाली सन्धि थियो, वृहत शान्ति त्यो सम्झौता अहिलेसम्म कार्यान्वयन भएको छैन। 25 वर्ष भइसक्यो। 10 वर्षमा त्यसको पुनरावलोकन गर्ने भनेको छ। त्यसले किन गर्न सक्दैन? जबकि कतिपय अब त्यति बेलाका कुराहरू मैले विचार गर्न चाहन्न। त्यसकारण वार्ता कस्तो हुनु पर्यो भन्ने कुटनीतिमा हाम्रा राष्ट्रका हितमा केन्द्रित भएर समस्याको त्यो समाधानमा केन्द्रित हुनु पर्यो। यत्तिकै व्यापारको कुरा गरेर अब यहाँ कल्चरमा हामी एकदम 1000 वर्षदेखि सँगै छौँ एकदम मिठो मिठो कुरा गरेर। बरु मैले कुटनीति शास्त्र के पढाएको छु भने त्यो कुटनीति जसले यस्ता कुरा गर्छ उसले अर्कोलाई नर्क जाने बाटोमा जान्दा सहमत गराउँछ क्या। त्यत्रो सरकार चलाउने राजनीतिक दललाई कुनै जानकारी भएको मलाई जानकारी छैन। यदि भएको छ भने त्यो जानकारी पाउँ। तर यस्तो किसिमको अपारदर्शी गुप्तचरसँग वार्ता गर्ने कुरा यो मेल खाँदैन। यस्तो कुराहरू बन्द गरिनु पर्छ। र अब चीनसँगको कुराहरूमा म के भन्न चाहन्छु भने चीनका विदेश मन्त्रीजी आउनुभयो त्यो वार्ता हो। तर मैले एउटा कुटनीति शास्त्रमा नबुझेको कुरा त्यो उहाँ चाहिँ मन्त्री अथवा स्टेट काउन्सिलर अनि उहाँको चाहिँ यो डेलिगेसन स्तर जो अहिले भर्खरै मन्त्रीजीले भन्नुभयो होइन, यो प्रतिनिधिमण्डल स्तरमा यो एउटा मन्त्रीको प्रधान सेनापतिसँग वार्ता हुने यो चलन मैले त नयाँ सुने। यस्तो यो मन्त्री स्तर जब उहाँलाई विमानस्थलमा छोड्न र ल्याउन मन्त्रीजी गएको देखिन्छ। अनि प्रतिनिधिमण्डलको वार्ता सेनाको प्रमुखसँग यो कस्तो कुटनीति हो मैले बुझिनँ। र यसमा धेरै नेपालका कुटनीति शास्त्रीहरूले टिप्पणी पनि गरेका छन्। मैले पढेँ कतिपय व्यक्तिहरूका या तिनका सबै नामहरू उल्लेख गर्न सम्भव छैन। एउटा राजा हटाएर दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। त्यही कारणले जनता परिवर्तन खोजिराखेका छन्। म यो अवस्थामा भन्न चाहन्छु, अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैनौँ। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्था प्रतिको आस्था र विश्वास बढेर गएको। एउटा राजा हटाएर
दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। त्यही कारणले जनता परिवर्तन खोजिराखेका छन्। म यो अवस्थामा भन्न चाहन्छु, अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैनौँ। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्थाप्रतिको आस्था र विश्वास बढेर गयो।